रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। गलत ठेगाना र मोबाइल नम्बर दिएका कारण ठूलो संख्यामा कोरोना संक्रमित सम्पर्कविहीन संक्रमितको पहिचान नहुँदा जोखिम बढ्ने विज्ञहरूको भनाई। विदेशबाट आउनेलाई अब पीसीआर परीक्षण अनिवार्य। सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीको ज्यादती बढ्दो। रूपन्देहीमा तटबन्ध सहितको चौतारो निर्माणमा 1 महिनादेखि अवरोध। 1.5 दर्जन स्थानीयले खेती गर्न समेत पाएनन्। वार्षिक 50 करोडभन्दा बढी घाटा भएपछि नेपाल वायुसेवा निगमका 5वटा चिनिया जहाज ग्राउन्डेड हुँदै प्रसारण लाइनको भार वहन क्षमताको कमीले 18वटा जलविद्युत आयोजना पूर्ण रूपमा सञ्चालन हुन सकेनन्। आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनको नतिजा स्वीकार गर्ने प्रतिबद्धता जनाउन नसक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। वर्तमान राष्ट्रपतिले नै मुलुकको निर्वाचन पद्धतिमाथि शंका गरेको भन्दै विपक्षीको आलोचना। र चेल्सी एफए कप फुटबलको उपाधि नजिक, म्यानचेस्टर युनाइटेड 3-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले असार 23 गते भक्तपुरका 4 जना सहित काठमाडौँ उपत्यकामा 28 जनामा संक्रमण देखिएको विवरण सार्वजनिक गर्यो। भक्तपुरका संक्रमित मध्ये भक्तपुर नगरपालिका र मध्यपुर थिमी नगरपालिका गट्ठाघरका 1-1 जना, सूर्यविनायक नगरपालिका बालकोटका 2 जना थिए। अरूलाई इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले आइसोलेसनमा पठाए पनि गट्ठाघरकी महिला सम्पर्कमा आइनन्। EDCDको कन्ट्रोल रूमका अनुसार उनी सम्पर्कविहीन संक्रमित हुन्। गट्ठाघरमा 1 महिला संक्रमित रहेको जानकारी आए पनि पत्ता लगाउन नसकेको मध्यपुर थिमी नगरपालिका 3 का वडा अध्यक्ष प्रेम कुटुले बताउनुभयो। उहाँले भन्नुभयो, संक्रमितको नाम र थर उमेरका आधारमा खोजी गर्यौं तर भेट्न सकेनौं। ती महिलाले पाटन अस्पतालमा स्वाब दिएकी थिइन्। फारममा फोन नम्बर नलेखिएकाले उनलाई सम्पर्कमा ल्याउन नसकिएको EDCDका वरिष्ठ जनस्वास्थ्य अधिकृत उत्तम कुमार कोइरालाले बताउनुभयो। असार 23 गते संक्रमण पुष्टि भएका काठमाडौँ गल्फुटारका 1 पुरुष पनि सम्पर्कविहीन छन्। फोन नम्बर नभएका कारण उनीबारे थप विवरण संकलन हुन सकेको छैन। असार 25 मा उपत्यकामा संक्रमण पुष्टि भएका 48 मध्ये 4 जना अझै सम्पर्कमा आएका छैनन्। त्यस दिन संक्रमित पाइएका तर सम्पर्कमा नरहेका जनकपुर स्थायी ठेगाना भएका 1, कागेश्वरी मनहराका 1, रौतहट स्थायी ठेगाना भएका 1 र भक्तपुरका 1 जना सम्पर्कमा नआएका हुन्। यस्तै असार 27 मा उपत्यकामा रहेका तर स्याङ्जा वालिङ स्थायी ठेगाना भएका 1 जनालाई गलत फोन नम्बर राखेकै कारण पत्ता लगाउन सकिएको छैन। EDCDका 1 अधिकारीले भने स्वाब दिँदा ल्याबमा छाडेको नम्बर नै गलत रहेछ। काठमाडौँ उपत्यकामा बसेको ठेगाना समेत खुलाइएको छैन। उनी लक्षण भएका वा नभएका संक्रमित हुन् भन्ने समेत पत्तो नभएको EDCDले जनाएको छ। पीसीआर विधिबाट कोरोना परीक्षण गर्न स्वाब दिनुपर्छ। स्वाब दिँदा स्थायी र अस्थायी ठेगाना, मोबाइल नम्बर ल्याबले उपलब्ध गराएको फारममा लेख्नुपर्छ। 2 साता काठमाडौँ उपत्यकामा विभिन्न ल्याबमा कोरोना परीक्षण गर्न स्वाब दिँदा गलत ठेगाना, मोबाइल नम्बर लेख्ने तथा मोबाइल नम्बर नै नलेख्नेहरू भेटिएका छन्। यही कारण कोरोना पोजिटिभ देखिए पनि सरकारी संयन्त्रले उनीहरूलाई पत्ता लगाउन सकेको छैन। EDCDका निर्देशक डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, यसरी गलत विवरण टिपाउनेमा पैसा तिरेर कोरोना परीक्षण गराउने बढी छन्। संक्रमित व्यक्तिको पहिचान हुन नसक्दा जोखिम बढी हुने विज्ञ बताउँछन्। शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालका निर्देशक सागर राज भण्डारीले भन्नुभयो, सबैभन्दा बढी खुल्न नचाहने व्यक्तिहरूबाट हो। उनीहरू स्वास्थ्यकर्मीको सम्पर्कमा हुँदैनन्। उनीहरूले अरूलाई पनि संक्रमण सार्न सम्भावना हुन्छ। उहाँले टेकुमा केही व्यक्ति स्वाब दिएर पोजिटिभ देखिएपछि भाग्ने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, यो समस्या हटाउन स्वाब लिँदा कम्तीमा 2वटा नम्बर, स्थायी र अस्थायी ठेगाना अनिवार्य लिनुपर्छ। EDCDका वरिष्ठ जनस्वास्थ्य अधिकृत कोइरालाका अनुसार नमुना संकलन गर्दा व्यक्तिको सकेसम्म ठिक सम्पर्क ठेगाना र फोन नम्बर लिनु नै सबैभन्दा सजिलो उपाय हो। तर सबैले ठिक सम्पर्क ठेगाना उपलब्ध गराइरहेका छन् भनेर यकिन गर्न सक्ने संयन्त्र नै छैन। सरकारले विदेशबाट आउनेलाई पीसीआर परीक्षण गरेपछि मात्रै घर जान दिने भएको छ। यसका लागि हवाई मार्गबाट आउनेहरू 5 दिन होल्डिङ सेन्टरमा बस्ने पर्ने भएको छ। विदेशबाट हवाई मार्ग भएर आउनेहरू पहुँचका आधारमा एयरपोर्टबाट सोझै घर जाने तथा होल्डिङ सेन्टरमा लापरवाही गर्ने गरेको गुनासो आएपछि पीसीआर परीक्षणमा कडाई गरिएको हो। स्वास्थ्य मन्त्रालयको उच्चस्तरीय बैठकले गरेको निर्णय अनुसार विदेशबाट हवाई मार्ग मार्फत आउने सबैलाई होल्डिङ सेन्टरमा 5 दिन राखेर पीसीआर परीक्षण गरेपछि मात्रै सम्बन्धित स्थानीय तहमा पठाइनेछ। विदेशबाट स्थल मार्गबाट आउनेहरू समेत पीसीआर परीक्षण गरेर मात्र सम्बन्धित ठाउँमा जान पाउनेछन्। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले कोभिड संक्रमितको सम्पर्कमा आएका स्वास्थ्यकर्मी, अत्यावश्यक सेवाकर्मीको समेत परीक्षण गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, चिकित्सकको सल्लाह अनुसार अरूको पनि परीक्षण गर्ने निर्णय भएको छ। विज्ञहरूले विदेशबाट आउने सबै
सबैको पीसीआर गरेपछि मात्रै घर पठाउनु पर्ने आवश्यकता बारम्बार औल्याउँदै आए पनि सरकारले खासै वास्ता गरेको थिएन। कोरोना पुष्टि भएपछि मृत्यु भएका राजविराज 6 का 72 वर्षीय वृद्धको परिवारका सबै 5 जनामा संक्रमण पाइएको छ। मुटुमा समस्या भएपछि असार 30 मा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना भएका ती वृद्धमा गत बिहीबार साँझ कोरोना पोजिटिभ देखिएको थियो। त्यही राति उनको मृत्यु भएको थियो। मृत्युपछि परिवारका सदस्य र उनको व्यवसायका कामदार गरी 23 जनाको स्वाब संकलन गरिएको थियो, जसमध्ये उनको परिवारका 2 पुरुष र 3 महिलामा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनिया लाल यादवले बताउनुभयो। उनको पसल व्यवसायमा काम गर्ने अन्य 16 जनाको रिपोर्ट आउन बाँकी छ। गत चैतमा उपचारका लागि भारतको दिल्ली गएका ती पुरुष लकडाउन अवधिमा बिहारको दरभंगामा आएर बसेका थिए। 13 दिन अघि मात्र नेपाल आएका उनी होम क्वारेन्टिनमा थिए। लगातारको कटान रोक्न सीमा क्षेत्रको एक गाउँमा स्थानीयले सामान्य तटबन्ध सहितको चौतारो बनाउने योजना बुने। रूपन्देहीको दक्षिणी मर्चवारी गाउँपालिका 7 बगौली स्थित स्टाक टोलमा यो काम गर्न पालिकाले बजेट पनि निकासा गर्यो। अघिल्लो महिना काम पनि सुरु गरियो, तर भारतीय पक्षको अवरोधपछि 1 महिनादेखि त्यहाँ काम ठप्प छ। भारतीय सुरक्षाकर्मीको अवरोधले बन्दाबन्देको चौतारी निर्माण रोक्न परेकोमा आक्रोशित मर्चवारी गाउँपालिका अध्यक्ष केशव नन्द बानियाले भन्नुभयो, भारतीय पक्षको ज्यादती बढेको छ। अहिलेको युगमा पनि ठूलो माछाले सानो माछालाई खाने मत्स्य न्याय सिद्धान्त भारतीय पक्षले अपनाएको आभास भएको छ। त्यस क्षेत्रमा डण्डा नदीले नेपाल भारत सीमाको काम गरेको छ। नदीपारी भारततर्फको भूभागलाई चण्डेस्थान भनिन्छ। त्यहाँ भारतको सीमा सुरक्षा बल एसएसबीले केही वर्ष अघि बोर्डर अब्जर्भेसन पोस्ट बीओपी निर्माण गरी सञ्चालन ल्याएको छ। वारी नेपालतर्फ नदी किनारमा स्थानीयले सब जलाउँछन्। नजिकै रहेको पिपलको बोटमा पूजाआजा गर्छन्। बानियाका अनुसार केही वर्षदेखि बर्सातमा माटो कटान हुन थालेपछि पिपलको बोट लगाउन किनारको तटबन्ध लगाई चौतारी निर्माण गर्न थालिएको हो। नदी किनारदेखि 8 फिट उचाइ र 28 फिट लम्बाइको तटबन्ध बनाउन लागि थियो। चौतारी निर्माण सहितको सो योजना 4 लाख रुपियाँ लागेको थियो। निर्माण सुरु गरेको चौथो दिन गत जेठ 30 मा भारतीय सुरक्षाकर्मीले काममा अवरोध गरेको मर्चवारी 7 का वडाध्यक्ष मतिहार कुवारले बताउनुभयो। एसएसबीले निर्माण कार्य रोक्न भनेपछि तत्कालै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा प्रमुखले समेत स्थलगत निरीक्षण गरेका थिए। नेपालका तर्फबाट थालिएको सो निर्माण कार्य दुवै पक्षबाट 10 गजा क्षेत्रको नापी गरेपछि मात्रै टुङ्गोमा पुग्ने सहमति भएपछि तत्कालका लागि स्थगित गरिएको उहाँले बताउनुभयो। स्टाक टोलदेखि केही दक्षिणतर्फको मर्चवारी 7 मन्जरिया गाउँका करिब 1.5 दर्जन स्थानीयले भारतीय सुरक्षाकर्मीको अवरोधपछि खनजोत समेत गर्न पाएका छैनन्, जसका कारण डण्डा नदीपारीको करिब 8 बिघा जमिन वर्षौंदेखि बाँझै छ। सो जमिनको लाल पूर्जा सुरक्षित राख्दै स्थानीयले मालपोत कर समेत बुझाउँदै आएका छन्। भारतीय सुरक्षाकर्मीको अवरोधका कारण स्थानीयले खेती गर्न नपाएको बारेमा नेपाली प्रशासन भने अनभिज्ञ रहेको छ। सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीमाथि भारतीयद्वारा आक्रमण गर्ने क्रम अझै रोकिएको छैन। झापा स्थित सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीमाथि भारतीय नागरिकद्वारा वैशाख यता 6औं पटक आक्रमण भएको छ। गौरीगञ्ज गाउँपालिका 5 स्थित नेपाल भारत सीमाको 152 नम्बर पिल्लर नजिक गत शनिबार राति भारतीयहरूले सशस्त्र प्रहरीमाथि आक्रमण गरेका हुन्। राति 9:30 बजे सीमा गस्तीमा रहेको सशस्त्रको टोलीमाथि करिब 50 जनाको संख्यामा घरेलु हतियारसहित आएका भारतीयले आक्रमण गरेको प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले जानकारी दिनुभयो। रातमा 4-5 जनाको संख्यामा भारतीयहरू नेपाल प्रवेश गर्न खोज्दा सशस्त्र प्रहरीको टोलीले रोकेको थियो। लगत्तै भारततर्फको बाँसको झ्याङमा लुकेर बसेका भारतीयले सशस्त्रमाथि आक्रमण गरेका थिए। आक्रमणमा परे सशस्त्र प्रहरीका 2 जना जवान सामान्य घाइते भएका छन्। सशस्त्रका 6 जनाले स्थिति नियन्त्रणमा लिन हवाई फायर गर्नु परेको थियो। 4 राउन्ड हवाई फायर गरेपछि भारतीयहरू तितरबितर भएको प्रजीय राणाले बताउनुभयो। लकडाउनका कारण सीमा क्षेत्रमा नेपाल भारत आवत जावतमा निषेध छ। विभिन्न कारण देखाउँदै नेपाल प्रवेश गर्न खोज्ने भारतीय नागरिकले जिल्लामा सशस्त्र प्रहरीमाथि पटक पटक आक्रमण गर्ने गरेका छन्। यसअघि असार 1 गते राति झापा गाउँपालिका 1 लसुना स्थित सीमा क्षेत्रमा तैनाथ सुरक्षाकर्मीमाथि भारतीय तस्कर समूहले आक्रमण प्रयास गरेको थियो। लसुना नाकाबाट भारतीय तस्करले अवैध रूपमा सामान छिराउने क्रममा सीमामा खटिएका सशस्त्र प्रहरीले रोकेपछि झडपको स्थिति बनेको थियो।
नेपाल वायुसेवा निगमले तामझामका साथ 6 वर्ष अघि भित्राएका चिनिया जहाज ग्राउन्डेड हुने भएका छन्। उडाउँदा वार्षिक 50 करोडभन्दा बढी घाटा भएपछि निगमले साउन 16 देखि 5 वटा जहाजको उडान बन्द गर्न लागेको हो। निगमको सञ्चालक समितिका एक सदस्यका अनुसार 6 वटा चिनिया जहाज उडाउँदा 5 आर्थिक वर्षमा 2 अर्ब 30 करोड रुपियाँ हाराहारी नोक्सान भएको छ। महालेखा परीक्षक कार्यालयले समेत निगमलाई यी जहाजबारे ठोस कार्ययोजना बनाउने भन्दै आएको थियो। निगमसँग हाल 19 सिट क्षमताका 3 वटा र 56 सिट क्षमताका 2 वटा चिनिया जहाज छन्। त्यसबाहेक एउटा Y12E चैत 15 गते नेपालगञ्जमा दुर्घटनामा परेर काम नलाग्ने भएको छ। यी विमान नेपाल सरकारको स्वामित्वका हुन्। सरकारले चिनिया एक्जिम ब्याङ्कको 4 अर्ब 32 करोड रुपियाँ सहुलियत ऋण तथा अनुदानमा 71 असारमा खरिद गरेर निगमलाई सञ्चालन गर्न दिएको थियो। सरकारले निगमलाई 7 वर्षपछि मात्रै ऋण भुक्तानीको सुविधा दिएको थियो। तर सो अवधि पूरा नहुँदै निगमको सञ्चालक समितिले असार 16 गते जहाज नउडाउने निर्णय गरेर सरकारलाई पत्र पठाइसकेको पर्यटन सचिव केदार बहादुर अधिकारीले कान्तिपुरलाई बताउनुभयो। निगमले यी जहाजहरू मुनाफामा सञ्चालन गर्ने मोडालिटी तयार गर्न विभिन्न समयमा 8 वटा उपसमिति गठन गरेको तर नाफामा सञ्चालन गर्न नसकेको जनाएको छ। चिनिया जहाज सञ्चालन गर्दा मुख्य गरी 8 वटा समस्या देखिएको जनाइएको छ। बीमा रकम अन्यको दाँजोमा करिब 35%ले धेरै, पाइलट अभाव, निगमले पाइलट उत्पादन गर्न चुनौती, उत्पादन गर्दा निगमको एयरबस 320 को दाँजोमा महँगो पर्ने, प्रशिक्षक पाइलट अभाव र प्रशिक्षण खर्च अन्यको तुलनामा 4 गुणासम्म बढी पर्ने गरेको जनाइएको छ। यसैबीच पर्यटन मन्त्री भट्टराईले निगमका कार्यकारी अध्यक्ष सुशील घिमिरेलाई नयाँ जहाज खरिदका लागि प्रक्रिया थाल्न निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, आन्तरिक उडान प्रभावित नहुने गरी नयाँ जहाज थप्न निगमका कार्यकारी अध्यक्षलाई भनेको छु। निगमका कार्यकारी अध्यक्ष घिमिरेले तत्काल दुर्गम उडानका लागि 2टा ट्विनटर विमान र सुगम क्षेत्रका लागि 2टा ATR वा क्यानेडियन जहाज -8 जहाज ल्याउन प्राविधिकहरूले अध्ययन गरिरहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सत्तारूढ नेकपामा पछिल्लो समय देखिएको सहमतिको धारनी नपुग्ने कर्मलाई काम कुरो एकातिर कुम्लो बोकी घुम्नतिर भन्ने उखानले विस्तारमा व्याख्या गर्छ। कोभिड-19 बाढी पहिरोको प्रकोप, भारतसँगको सीमा विवाद, MCC जस्ता महत्वपूर्ण विषयमा पार्टीमा बृहत छलफल गरेर निकास निकाल्नु पर्नेमा अध्यक्षद्वय पदको बार्गेनिङमा रुमिलिएका छन्। दुई अध्यक्ष बीचको पदोलुप्ताकोले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई नै धरापमा पारेको छ नै यसले झण्डै 2/3 जनमतको अपमान पनि गरेको छ। नेकपाका नयाँ पुस्ता समेत नेतृत्वमा देखिएको टकरावले आजित देखिन्छन्। सतहमा आएका विवादका विषयमा दुई अध्यक्षबीच सहमति भएन भने विकल्प भनेको स्थायी र केन्द्रीय कमिटीमा पेश गर्ने सामान्य सिद्धान्त हो। तर जम्बो पार्टीको विमानका चालकद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पार्टी मातहतका निकायलाई आफू अनुकूल नभएसम्म अथवा तुलो आफूतिर नढल्किएसम्म पार्टीका सबै निकायलाई बन्धक बनाएका छन्। लोकतान्त्रिक पद्धति अनुसार विचार विमर्श हुनुपर्नेमा नेताहरूको व्यक्तिगत टकरावले पार्टीलाई गम्भीर क्षति पुर्याएको तर्क गर्छन् केन्द्रीय सदस्य लेखनाथ नेउपाने। आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति बार्गेनिङ गरे भन्ने त्यो सन्देशले आन्दोलन अलोकप्रिय हुने, आन्दोलन विकेन्द्रित हुने, आन्दोलन ओह्रालो लाग्ने, तर नेताहरू चाहिँ आफ्नो ठाउँबाट टसमस नहुने जो समस्या छ, यो समस्याले चाहिँ पार्टी पनि बन्दैन, सरकारले राम्रो काम गर्न पनि सक्दैन, जनतामा हाम्रो उपस्थिति पनि भरपर्दो पनि विश्वसनीय हुँदैन भन्ने चाहिँ मेरो भनाइ छ। मुलुक विभिन्न समस्यासँग जुधिरहेका बेला गत असार 10 गते स्थायी कमिटी बैठक सुरु भयो। तर बैठक एकाएक प्रधानमन्त्रीको राजीनामामा केन्द्रित भएपछि त्यस यता स्थायी कमिटी बैठक निरन्तर अवरुद्ध छ। राष्ट्रिय राजनीतिका पेचिला मुद्दा छाडेर छद्म उद्देश्य पूरा गर्न नेतृत्व लागेपछि समस्या भएको नेउपानेको तर्क छ। देशको हालत के छ, कार्यकर्ताले के भनेका छन्, जनताले के भनेका छन्, बौद्धिक समुदायले चाहिँ हाम्रो बारेमा के भनेका छन्, हामीले गरेका कामहरूको प्रभाव चाहिँ कस्तो परेको छ, त्यसले पार्टीलाई के क्षति पुर्याएको छ, पछाडि फर्केर हेर्ने संस्कृतिबाट हामी पुरै विमुख भयौं। अब पछाडि फर्केर नहेरेपछि त मनोगत भइन्छ। मनोगत भनेको जे हो त्यो बारेमा हाम्रो चाहिँ सही दृष्टिकोण बन्दैन, जे होइन त्यो बारेमा चाहिँ हामी रमाउन पुग्छौँ। स्वास्थ्य संक्रमणको कुरो या अहिले चाहिँ बर्खामा बाढी र पहिरोको कुरो, थुप्रै विषयवस्तुहरूको बारेमा दुई पक्ष मध्ये एउटा पक्षले त्यो विषयवस्तुलाई दृढतापूर्वक समातेर चाहिँ पार्टी र सरकार यसमा केन्द्रित छलफल गर्नुपर्छ भनेको भए विषय उहिले समस्या हल भइसक्थ्यो। 2075 जेठ 3 गते पार्टी एकीकरण भएपछि मुस्किलले 2 पटक केन्द्रीय कमिटी बैठक बसेको छ। त्यसमा पनि एजेन्डामा छलफल 1 पटक मात्रै। स्थायी कमिटीको हालत पनि उस्तै छ। नेताहरूबीच सधैँ लेनदेन र भागवण्डा मात्रै। उनीहरूको एकलौटी र
र हुकुमी शैलीमा लगाम लगाउन पार्टी कमिटीहरू किन असफल छन्? केन्द्रीय सदस्य एवं युवा नेता ठाकुर गैरे। पार्टी सञ्चालनको प्रणाली, संरचनात्मक गतिविधि, त्यसको नियमित बैठक, सामूहिक निर्णय, संस्थागत निर्णय, यो परिपाटी कमजोर हुँदै जाने र नेताहरूको बीचको छलफल बहस नै मुख्य विषय भन्दै जाने तरिकाले उत्पन्न भएको समस्या हो। फेरि पनि एउटा कम्युनिस्ट पार्टी भित्र पार्टी चाहिँ विधि सम्मत चल्नुपर्छ कि पर्दैन, निर्णय मान्ने कि नमान्ने भन्ने जस्ता विषयहरू छलफलमा आउने र त्यो हिसाबले बहस हुने कुरा दुःखद कुरा हो। पार्टीमा 9 सदस्यीय सचिवालय, 44 सदस्यको स्थायी कमिटी र 445 जनाको जम्बो केन्द्रीय कमिटी छ। तर बैठक र निर्णयका दृष्टिकोणले अध्यक्ष द्वय र सचिवालय बाहेक अन्य कमिटीहरू निष्क्रिय जस्तै छन्। झण्डै 8 लाखको सक्रिय सदस्य रहेको दावी गर्ने नेकपाका अधिकांश कार्यकर्ता समेत नेतृत्वमा भएको टकराव र सत्ता केन्द्रित स्वार्थी राजनीतिबाट आजित छन्। समृद्ध नेपाल र सुखी नेपालीको भावना भुलेर नेताहरू व्यक्तिगत स्वार्थमा तल्लीन हुँदा अन्य नेता र कार्यकर्ताले पनि झकझक्याउनु पर्ने अवस्था आएको बताउँछिन् युवा नेत्री एवं सांसद नवीना लामा। द्वय अध्यक्षले चाहिँ भावी पुस्ताको निम्ति, भावी राजनीतिको निम्ति, नेपालको समृद्ध सुखी नेपाली समृद्ध नेपालको निम्ति हामीले जुन हिजो बोल्दै आएको, भन्दै आएको, लिखितमा गरेको कुरालाई नै बोकेर जानुपर्छ। त्यसको विकल्प चाहिँ छैन। उहाँले त्यो भन्दा अगाडि चाहिँ बढेर उहाँहरू आफू खुसी पार्टीमा जे पनि हुन सक्छ भन्ने कुराको एउटा अहमता भयो भने यसले चाहिँ पार्टी कार्यकर्ता पनि त्यो भन्दा माथि पनि हुन सक्छ नि त। दुई अध्यक्ष बीच पछिल्लो समय आगामी मक्सिरमा पार्टी महाधिवेशन गर्ने गरी सहमति भएको भनेर खबरहरू आइरहेका छन्। यद्यपि पूर्ण भागभण्डा मिलिसकेको छैन। बेला कुबेला पार्टीको आन्तरिक मामिलामा सहमति खोज्न शीतल निवासलाई पनि सक्रिय पार्न थालिएको छ। यसले पार्टीभित्र सहमति कायम गरे वा नगरे दुवै अर्थमा सम्मानित संस्थालाई विवादित तुल्याउने बाहेक अर्थ गर्दैन। नेताहरू कसरी आफू जित्ने भन्ने लेगलेग दौडमा केन्द्रित हुँदा जनताले जित्ने राजनीति मुलुकमा कहिले आउला भन्ने प्रश्न छ। नेकपा युवा नेताले मात्र होइन, बालुवाटार र सिंहदरबार अगाडि प्लेकार्ड बोकेर युवा पुस्ताले सोधेको प्रश्न पनि यही हो। रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ। कान्तिपुर सविस्तार। त्रिभुवन विश्वविद्यालयले भदौ दोस्रो साताबाट परीक्षा सञ्चालन गर्ने तयारी अघि बढाएको छ। लकडाउन कायमै रहे पनि परीक्षा सञ्चालनका लागि केही दिनमै कार्यतालिका प्रकाशन गरिने त्रिवीले जनाएको छ। सम्भव भएसम्म परम्परागत र नभए अन्य विधि प्रयोग गरेर पनि परीक्षा लिने त्रिवीको तयारी छ। विज्ञहरूले पनि लकडाउनका कारण प्रभावित बनेका र नियमित हुनुपर्ने परीक्षा सञ्चालन गर्न त्रिवीलाई सुझाव दिएका छन्। स्थानीय तहले निर्माण गरेका अधिकांश सडक पहिरोले अवरुद्ध भएका छन्। वातावरणीय प्रभाव मूल्याङ्कन बिना डोजर लगाएर जथाभावी खनिएका सडकका कारण जताततै पहिरो खसेको हो। कर्णाली राजमार्ग अन्तर्गतको सुर्खेत जुम्ला सडक र कर्णाली करिडर खुलालु लैफु सडकबाट विभिन्न गाउँ जोड्न केही वर्ष यता स्थानीय तहले प्रतिस्पर्धा गरिरहेका छन्। वर्षा सुरु भएदेखि नै सबै ग्रामीण सडक बन्द भएको जीप चालक टेक बहादुर खत्रीले बताउनुभयो। उहाँले भन्नुभयो, सबैजसो सडकमा पहिरो छ। पहिरो नखसेको ठाउँमा हिलोले गाडी चलाउन मुस्किल छ। गाउँ जोड्न खनिएका शाखा सडकबाट बगेको ढुङ्गा माटोले सुर्खेत जुम्ला सडक पनि हिलाम्य बनेको उहाँको भनाइ छ। स्थानीय शाखा सडकबाट बगेको ढुङ्गा माटो र पहिरोले कर्णाली राजमार्ग जोखिमपूर्ण बनेको जिल्ला ट्राफिक प्रहरी इन्चार्ज दानसिंह भण्डारीले बताउनुभयो। उहाँका अनुसार कोरोना महामारीका कारण कर्णाली राजमार्गमा फाट्टाफुट्टा मात्र गाडी चलिरहेका छन्। ग्रामीण सडकका कारण कर्णाली राजमार्गको दैलेख, कालीकोट र जुम्ला खण्डको अधिकांश ठाउँमा पिच उक्किएको छ। त्यस्तै वर्षा सुरु भएसँगै कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडकको ठाउँ पहिरो खसेको छ। पहिरोले दैलेख र कालीकोटको सिमानामा दही खोला, गगने खोला, मानमको सुनार खोला र कालीकोटको टाकुल्ला खोला बढेर गाडी चल्न समस्या भएको यातायात व्यवसायी बताउँछन्। त्यसैगरी स्याङ्जाको कालीगण्डकी गाउँपालिका 4 खहरेमा गत मंगलबार 6 जना पहिरोमा परे, 2 जनाको उद्धार भयो, 3 जनाको शव भेटियो, अझै 1 जना बेपत्ता रहेका छन्। गण्डकी प्रदेश सरकारले एकै दिनमा 1 अर्ब 35 करोड रुपियाँ खर्चिएको छ। आर्थिक वर्ष 2076-77 को अन्तिम दिन असार 31 मा 4% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयका लेखा अधिकृत सुदीप गौतमले जानकारी दिनुभयो। आर्थिक वर्षको अन्तिम दिन भएकाले एकै दिन बढी बजेट भुक्तानी गरिएको उहाँले बताउनुभयो। 31 गतेको मध्यरातसम्म बजेट भुक्तानी गरिएको थियो। यसैगरी असारमा मात्रै 26% अर्थात् 8 अर्ब 39 करोड 23 लाख रुपियाँ खर्च भएको छ। प्रदेश सरकारको गत वर्षको बजेट खर्च 63.71% रहेको छ।
सरकारले असार 26 गतेदेखि सार्वजनिक सवारी साधन पुनः सञ्चालन गर्ने निर्णय गरे पनि यातायात व्यवसायी लामो समयसम्म सार्वजनिक सवारी चलाउन तयार देखिएनन्। मौद्रिक नीति आएपछि गाडी चलाउने भनेर उनीहरूले शर्त राखे। मौद्रिक नीति आयो पनि तर अझै पनि केही व्यवसायी सवारी सञ्चालनका लागि तयार देखिएका छैनन्। व्यवसायका दुईवटा संस्था छन्, सार्वजनिक यातायात केन्द्रीय महासंघ र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ। यीमध्ये सार्वजनिक यातायात केन्द्रीय महासंघले आजबाट गाडी चलाउने निर्णय गरेको छ। तर लामो समयदेखि सार्वजनिक यातायात सञ्चालनको गाँठो फुकाउन कसिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ छलफलमै व्यस्त छ। यातायात व्यवसायी राष्ट्रिय महासंघ र यातायात व्यवस्था विभाग बीच आज छलफल भएपछि मात्र निर्णय हुने जनाइएको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले भन्नुभयो, मौद्रिक नीतिसम्म पर्खिएर बसेका थियौं। मौद्रिक नीतिमा हामीले माग गरे जति नभए पनि आंशिक रूपमा माग सम्बोधन भएको छ। सार्वजनिक यातायात सर्वसाधारणले बढी चढ्ने भएकाले उनीहरूलाई सेवा दिने गरी गाडी चलाउने निर्णय गरिएको उहाँको भनाइ छ। आजबाट उपत्यकामा आवश्यकता अनुसार गाडी चल्नेछन्। करिब 800 गाडी चल्ने उहाँले दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रसारण लाइनको भारवहन क्षमताको कमीले गर्दा 18वटा विद्युत आयोजनाले पूर्ण रूपमा विद्युत उत्पादन गर्न नपाएको महालेखा परीक्षकको 57औं प्रतिवेदनले औल्याएको छ। नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन मर्मत नगर्दा करोडौं मूल्यको विद्युत खेर जाने गरेको उसको भनाइ छ। प्रसारण लाइनको भारवहन क्षमताको कमी, नियमित मर्मत सम्भार तथा गुणस्तरको कमीले गर्दा ती आयोजनाले उत्पादन गरेको 95.61 गिगावाट प्रति घण्टा विद्युत प्राधिकरणले बिक्री गर्न नसकेको प्रतिवेदनले औल्याएको छ। प्रतिवेदनमा भनिएको छ, उत्पादन गरेको विद्युत बिक्री गर्न नसक्दा निजी आयोजनाले अपेक्षित लाभ र नेपाल विद्युत प्राधिकरणले क्षतिपूर्ति तिर्नुपर्ने अवस्था रहेको छ। आन्तरिक उत्पादन बिक्री गर्न नसक्दा विद्युतको आन्तरिक माग धान्न भारतबाट विद्युत खरिद गर्नुपर्ने अवस्था छ। 95.61 गिगावाट प्रति घण्टा विद्युत बिक्री गर्न नसक्दा 38 करोड 24,59,000 नोक्सान भएको प्रतिवेदनमा उल्लेख छ। विद्युत खरिद सम्झौताको औसत दर 4 रुपियाँ प्रति युनिटले गणना गरी यो नोक्सान निकालिएको हो। प्राधिकरणले आन्तरिक उत्पादन बिक्री गर्न नसक्दा मात्रै नभई सोही परिमाणमा भारतबाट विद्युत आयात गर्दा थप नोक्सानी भएको बताइएको छ। 5 करोड रुपैयाँ भन्दा बढी लागतका पूर्वाधार आयोजना निर्माण सम्पन्न भएको 5 वर्षसम्म सम्बन्धित निर्माण व्यवसायीले नै मर्मत समार गर्नुपर्ने भएको छ। ठूला आयोजना लामो समयसम्म सञ्चालनमा रहने भएकाले अबदेखि ठेक्का व्यवस्थापन गर्दा निर्माण सम्पन्न भएपछिको कम्तीमा 5 वर्षसम्म सम्बन्धित निर्माण व्यवसायीले मर्मत गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयले सरकारवाला निकायलाई निर्देशन दिएको छ। यस्ता आयोजनामा सडक, पुल, बाँध, नहर लगायत पर्छन्। अर्थ मन्त्रालयले बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गर्दै सरकारवाला निकायलाई यस्तो निर्देशन दिएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनको नतिजा स्वीकार गर्ने प्रतिबद्धता व्यक्त गर्न नसक्ने बताउनु भएको छ। प्रतिपक्षी दलका उम्मेद्वार जो बाइडन भन्दा पछि रहेको तथ्याङ्कहरू सार्वजनिक भइरहँदा ट्रम्पले यस्तो प्रतिक्रिया दिनुभएको हो। चुनावको नतिजा स्वीकार गर्नेबारे प्रतिबद्ध हुन निकै हतार हुने ट्रम्पको भनाइ छ। सन् 2016 को निर्वाचनमा समेत ट्रम्पले विपक्षी हिलरी क्लिन्टनसँगको हार स्वीकार नगर्ने बताउनु भएको थियो। वर्तमान राष्ट्रपतिले नै मुलुकको निर्वाचन पद्धतिमाथि शंका गरेको भन्दै विपक्षी उम्मेद्वार बाइडनले भने ट्रम्पको चर्को आलोचना गर्नुभएको छ। कोरोना भाइरसको नियन्त्रणका लागि असफल भएको आलोचनाको खण्डन गर्दै राष्ट्रपति ट्रम्पले अत्यधिक जाँच भइरहेकाले संक्रमणबारे पत्ता लागेको बताउनु भएको छ। विश्वका कुनै पनि मुलुकले अमेरिकाले जस्तो कोरोना संक्रमण जाँच गर्न नसकेको वा स्पष्ट तथ्याङ्क सार्वजनिक नगरेको ट्रम्पको दाबी छ। अब खेल प्रसङ्ग। चेल्सी एफए कप फुटबलको उपाधि नजिक पुगेको छ। गैराती भएको दोस्रो सेमी फाइनलमा म्यान्चेस्टर युनाइटेडलाई 3-1 गोल अन्तरले हराउँदै चेल्सीले आर्सेनलसँगको उपाधि भेट पक्का गरेको हो। वेम्बली स्टेडियममा चेल्सीलाई जिताउन ओलिभर जिराउड र म्यासन माउन्टले गोल गरे। अर्को खेल उसले अर्को गोल उपहार स्वरूप प्राप्त गरेको थियो। युनाइटेडका ब्रुनो फर्नान्डेजले सान्तवना गोल फर्काए। आफ्नो पहिलो हाफको अन्तिम समयमा जिराउडले गोलमा अग्रता बनाएको चेल्सीका लागि माउन्ट्सले दोस्रो हाफको सुरुवातमै अर्को गोल थपेका थिए। 74औं मिनेटमा उपहार गोल पाएसँगै चेल्सी 3-0 को अवस्थामा पुग्यो। खेलको 85औं मिनेटमा फर्नान्डेजले युनाइटेडको अन्तर घटाएका थिए। समान बल पोजेसनको खेलमा युनाइटेडको अग्रपंक्ति चुक्दा सेमिफाइनलबाटै बाहिरिएको हो। चेल्सी भने एफए कपको फाइनलमा पुगेको यो 14औं पटक हो। चेल्सीले अब एफए कप फुटबलको उपाधिका लागि अगस्त 1 मा आर्सेनलसँग खेल्नेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा म्यान्चेस्टर सिटीलाई हराउँदै आर्सेनलले फाइनलमा स्थान सुरक्षित गरेको थियो।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर पूर्ण बदली रही मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै सबै प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पछिल्लो समय मनसुन पुनः सक्रिय भएकाले भोलिदेखि लगातार 2 दिन मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। वर्षाका कारण बाढी तथा पहिरोको जोखिम भएकाले सचेत रहन विभागले अनुरोध गरेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी सक्कली अयोध्या नेपालमै रहेको भन्ने बारे केही वर्ष यता लेखहरू प्रकाशित गर्दै आएका लेखक एवं अनुसन्धानदाता लोकमणि पौडेलसँग कुरा गर्दैछौँ। सुन्न नभुल्नुहोला। अहिले भने दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।